नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 753 स्थानीय तहको मतदान सकिएपछि अब धमाधम मत परिणामहरू आइरहेका छन्। मत परिणामको पछिल्लो आकलन हेर्दाखेरि अनेक तरिकाले मत परिणामहरू सार्वजनिक भइरहेका छन्। कहीँ सत्ता गठबन्धन बलियो देखिएको छ भने कहीँ प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि बलियो देखिएको छ। सत्ता पक्षका दलहरू विशेष गरी कांग्रेसले गुमाएका स्थानहरू प्रमुख प्रतिपक्ष नेकपा एमाले हात पारेको छ भने एमाले यसभन्दा अगाडि जितेका स्थानीय तहहरू नेपाली कांग्रेसले हात पारेको छ। त्यसकारण गठबन्धनमा अलिकति फाइदा नेपाली कांग्रेसलाई देखिएको छ भने नेकपा एमाले जस्तो किसिमको स्थिति भोग्नुपर्छ गठबन्धनका कारण भनेको थियो त्यो विश्लेषण र टिप्पणी र प्रक्षेपणहरू मिल्न सकेको छैन। त्यसकारण समग्र रूपमा यो पछिल्लो अहिलेसम्मको परिणाम हेर्दाखेरि सामान्यतया जस्तो किसिमका आएका छन् पहिलो दोस्रो तेस्रोमा विशेष गरी कांग्रेस र एमालेको बढी प्रतिस्पर्धा हुने अवस्था देखिएको छ भने त्यसको पिछा नेकपा माओवादी केन्द्र लागेको देखिन्छ भने केही स्थानमा राप्रपाको पनि बलियो अवस्था देखिएको छ। आज हामी विशेष गरी यो प्रारम्भिक मत परिणामलाई साँची राखेर छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको छलफलमा विशेष गरी मसँग हुनुहुन्छ नेकपा एमालेका नेता रामेश्वर फुयाल, यहाँलाई स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता राजुराज जोशी, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका सहमहामन्त्री प्रकाश रिमाल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु र यो व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा र अहिले निकै पेचिलो अवस्था छ, विभिन्न किसिमको प्रक्षेपणहरू पनि भइरहेको छ। यो मत परिणाम आइरहेको अवस्थामा म फुयालज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। अहिलेसम्मको जुन किसिमको गठबन्धनको चुनौती तपाईँले जसरी भोग्नु पर्ने अवस्थाको विश्लेषण गरिएको थियो अहिले तपाईँहरूको आकलन कहाँनिर मिलेको छ, अवस्था कस्तो देख्नु भएको छ एमालेको? नेपाल कम्युनिस्ट पार्टी एमाले यो निर्वाचनलाई सहज रूपमा लिएको थियो। आवधिक निर्वाचन हो, समयभित्रै गरिनुपर्छ। संवैधानिक व्यवस्था जे छ, कानुनी व्यवस्था जे छ, एक दिन पनि जनताका निर्वाचित प्रतिनिधिहरूले काम गर्न नपाउने परिस्थिति नबनोस् भन्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले निकै ठुलो सङ्घर्ष गर्नु पर्यो। म धन्यवाद दिन चाहन्छु पत्रकार मित्रहरू, कानुनी क्षेत्रका मित्रहरू, प्राज्ञिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू र बाँकी दलहरूले पनि सँगसँगै पछाडि लाग्नुभयो। गठबन्धन त निर्वाचनै गराउन चाहँदैन थियो, धेरै पछाडिसम्म पनि निर्वाचनको घोषणाको धेरै पछाडि गठबन्धनको साँच्चै महत्त्वपूर्ण कुर्सीमा रहने नै नेताहरू, पूर्व प्रधानमन्त्रीहरू यसकारण निर्वाचन हुन सक्दैन भन्ने खालको तर्क गर्नुहुन्थ्यो। समयभित्रै निर्वाचन हुन पायो, हुन सक्यो। त्यसका लागि जनताले एक प्रकारको प्रेसर डाल्नुपर्ने अवस्था पर्यो। निर्वाचन सकिएको छ र हिजो जे आङ्कलन गरिरहेका थियौँ त्यो आङ्कलनको नजिक नेपाल कम्युनिस्ट पार्टी एमाले पुगेको छ। र यो निर्वाचन पछाडि मलाई के लागिरहेको छ भने निर्वाचित हुने पदको सङ्ख्या र जनताको खसेको मतको समर्थन सङ्ख्या चाहिँ एमालेको पहिलो हुनेछ। त्यसकारण अहिलेसम्मको मत परिणाम हेर्दाखेरि नेकपा एमाले सन्तुष्ट छ। म केही हामीले जितेका ठाउँ हारेको त्यसलाई म सन्तुष्टि भन्न मिल्दैन। हार्ने एमाले कति प्रतिशत सन्तुष्ट छ? जहाँ हामी हार्यौँ त्यो ठाउँमा हार्ने परिणाम परिकल्पना गरेका थिएनौँ, हामीले हार्यौँ। तर जित्नै पर्ने ठाउँहरू जित्दै अगाडि बढेका छौँ। अहिले त भर्खरै केही हजार मात्रै मत गनिएको छ, केही स्थानको मात्रै मत परिणाम आएको छ। यसो भएको हुनाले म अहिले नै आङ्कलन गरिहाल्ने। त्यसकारण हामीले भनेका छौँ यो प्रारम्भिक समीक्षा र छलफल हामी गर्दैछौँ। समीक्षामा यसो भन्न चाहन्छु, एमाले सन्तोषजनक अवस्था
प्राप्त गरेको छ। अनि किन तपाईको पार्टीले वैशाख 30 को स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले शक्ति देखाएर धाँधली गर्यो भनेर विज्ञप्ति निकालेको? त्यसो भए जुन ठाउँमा त्यस्तो भयो त्यस मामिलामा हामी प्रश्न गरिरहेका छौँ। जहाँ भएन त्यो ठाउँ, मैले अहिले अबिर राय आएको छु नि त, म तपाईँको टेलिभिजनमा आउँदै थिएँ, बिचमा कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 1 को परिणाम आयो, जहाँबाट म संविधान सभाको सदस्य निर्वाचित थिएँ, जहाँबाट म प्रदेश सभाको सदस्य निर्वाचित छु, त्यहाँबाट चाहिँ विजय जुलुस सामेल भयो। भर्खरै परिणाम आयो, जितेको ठाउँमा खुसी हुने, हारेको ठाउँमा धाँधली भयो भनेर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 र 2 को मत परिणाम चाहिँ करिब दोब्बरको छ। यसको मतलब जनताले हामीलाई समर्थन गरेका छौँ। जहाँको निर्वाचनमा धाँधली छैन धाँधली भन्दैनौँ, जहाँ धाँधली छ त्यहाँ भन्छ। म आउँछु तपाईँसँग राजुराज जोशीज्यू। त्यसकारण तपाईँहरू शक्तिमा हुनुहुन्छ, त्यसकारण तपाईँले वैशाख 30 को स्थानीय तहको निर्वाचनमा धाँधली गर्नुभएछ। पहिलो कुरो त प्रमुख प्रतिपक्षले आरोप लगाइसक्यो, हो धाँधली गरेको हो, कुन ठाउँमा गर्नुभयो? त्योभन्दा अगाडि उहाँले जुन चुनाव गराउनलाई ठुलो दबाब हाल्नु पर्यो भन्नुभयो नि, त्यसको लागि म केही कुरा भन्न चाहन्छु। पहिला किन भन्दाखेरि हेर्नुहोस्, काङ्ग्रेसले संविधान सभाको चुनाव कसको पालामा गर्यो? काङ्ग्रेसको पालामा गर्यो। गएको गत निर्वाचन कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। शेरबहादुर देउवाजीले गर्नुभयो, उहाँ नै प्रधानमन्त्री भनेपछि काङ्ग्रेसको त मुख्य आवधिक चुनाव भनेको बहुदलीय प्रजातन्त्र पनि आज होइन 7 सालदेखि काङ्ग्रेसले बोकेको एजेन्डा हो। बिपी कोइरालाले ल्याएको कुरो, त्यसलाई अरू वामपन्थीहरूले पनि पहिला वामपन्थीको हेर्नुभयो भने केही वामपन्थीहरू कति कडा हुनुहुन्थ्यो, केही वामपन्थीहरू हुनुहुन्थ्यो, तर अहिले सबै यसमा आइसक्नु भएको छ। त्यसैले काङ्ग्रेसले चुनाव नगराउने, काङ्ग्रेसले धाँधली गर्ने, काङ्ग्रेसले धाँधली गरेको रेकर्ड छ। काङ्ग्रेसले बारम्बार सत्तामा गएको छ, चुनाव गराएको छ, धाँधली गरेर। वैशाख 30 को स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले अथवा सत्ता पक्षले 1 दर्जन स्थानमा धाँधली गर्यो, प्रमुख प्रतिपक्ष नेकपा एमालेले आरोप लगायो। धाँधली होइन, चुनावमा के यता र उता चुनावमा सत्ता भएको नभएको आफू बलियो भएको ठाउँमा हरेक पार्टीले केही दबाब हाल्या हुनसक्छ, मलाई थाहा छैन। तपाईँले भन्नुभयो धाँधली कहाँ भयो? एमालेले भनेको दोलखाको बैतेश्वर, तामाकोशी, सिन्धुपाल्चोकको मेलम्ची, सिन्धुलीको सुनकोशी, काभ्रेको 5 खाल, बाराको 5 रौता, अछामको साफे बगर, पञ्चदेवल विनायक, मङ्गलसेन, बझाङको 26 पाथीभरा, सर्लाहीको धनकौल, बलरा, रामनगर, बागमती, बरथुवा 1 दर्जन ठाउँमा धाँधली भयो, पुनः निर्वाचन गर्नुपर्छ भनेर एमालेले माग गर्यो। सम्भव छ? अब त्यही नि तपाईँको चुनावमा धाँधली भयो भनेर प्रमाण राख्यो भने त निर्वाचन आयोगले गर्छ। यो चुनावमा धाँधली भयो सरकारले गर्ने कुरो होइन, निर्वाचन आयोगको जिम्मेवारी हो, होइन? प्रतिपक्षले भने जस्तो धाँधली भयो कि भएन छानबिन हुनुपर्छ भन्न त अब तपाईँको आफू जसले पनि जे पनि भन्न सक्छ, प्रतिपक्षले पनि भन्न सक्छ, त्यहाँ अरू स्वतन्त्र उम्मेदवारले पनि हार्नेले भनिदिन सक्छ। तर त्यो भन्दैमा होइन, निर्वाचन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नु पर्यो। यदि हो भनेदेखि गर्नु पर्यो, होइन भनेदेखि त अब प्रोटेस्ट हाल्दैमा गर्नु पर्दैन। चुनाव प्रतिपक्षले त्यसै आरोप लगाएको हो, त्यो त थाहा छैन। अब त्यो त छानबिन नगरी मैले कसरी भन्नु तपाईँको? म त्यो ठाउँमा छैन, म त काठमाडौँ महानगरको मान्छे। धाँधली भएको प्रमाण सप्रमाण पेश गर्नुहोस्। तपाईँलाई जनताले प्रत्यक्ष रूपमा हेरिरहेका छन्। जहाँ धाँधली छ त्यहाँ हाम्रो पार्टी केन्द्रले विषय उठायो। यो विषय हामीले नभइकन उठाउँछौँ त? एउटा जिम्मेवार पार्टीले धाँधली नभइकन यो विषय उठाउँदैन। त्यसो भएको हुनाले हाम्रो पार्टीको स्थलगत रूपले जुन कमिटीहरू छन्, ती कमिटीहरूले उम्मेदवारहरूले जे महसुस गर्नुभयो त्यो कुरा पार्टी केन्द्रमा विषय आयो र पार्टी केन्द्रले यो विषय उठाएको छ र उठाउनै पर्ने विषय हो। हामी कानुनी पनि प्रतिवाद गर्न चाहन्छौँ। साथसाथै जनताले मतदान देखाउनेछ। तपाईँहरू अदालत जाने तयारीमा हुनुहुन्छ? यी 1 दर्जन जुन ठाउँमा मैले नाम उल्लेख गरेँ पालिकाहरू, हामी निर्वाचन ठाउँमा धाँधली भयो भनेर तपाईँहरू अदालत जाने? अब हामी निर्वाचन फेस गर्न चाहन्छौँ, तर त्यो निर्वाचन कानुनी शासनको पक्षमा छ नि त नेपाल कम्युनिस्ट पार्टी एमाले। त्यसैले कानुनी बाटोबाट विषयको उपचार चाहन्छौँ र जनताको विश्वासलाई प्रणालीगत रूपले नै सम्बोधन गर्ने अवस्था बन्नुपर्छ। लोकतान्त्रिक नबन्ने खतरा चाहिँ गठबन्धनको छ, किनभने यो अपवित्र गठबन्धन नै यस्तै धाँधलीका लागि भएको त हो नि भन्ने लाग्छ। यसभन्दा अगाडिको निर्वाचनमा सङ्घीय निर्वाचनमा चुनाव हारेपछि, पराजित भएपछि नेकपा माओवादी केन्द्रले
हस्ताक्षर नगरिकन मतगणना स्थलबाट बाहिरिएको थियो। त्यसबेला तपाईँहरूको प्रतिक्रिया के थियो जनतालाई ताजा थाहा छ? ल भन्नुहोस्। निर्वाचनमा पराजित हुन खोजेपछि यस्तो तपाईँहरू बखडा निकाल्नु। अलग अलग स्थानमा अलग अलग परिस्थिति छ। त्यसैले गर्दा जुन जुन स्थानमा जस्तो खालको क्रियाकलाप भएको छ सोही अनुसार हामी प्रतिवाद गर्छौँ। कानुनी पर्ने कानुनी प्रतिवाद गर्छौँ, प्रशासनिक रहेछ प्रशासनिक कुराहरू गर्छौँ। त्यसैले यो केन्द्रीय कमिटीले हाम्रो केन्द्रीय पार्टीको केन्द्रको तर्फबाट आएको विज्ञप्तिलाई म के भन्न चाहन्छु भने स्थलगत अवस्था हेरेर हाम्रो केन्द्रले यो विषय उठाएको छ र हामी यसको प्रतिवाद कानुनी रूपले पनि गर्छौँ, राजनीतिक रूपले पनि गर्छौँ, जनताको बिचमा पनि जान्छौँ। यी मैले उल्लेख गरेका जुन जुन पालिकाहरूमा छन् अहिले मतगणना जारी छ। तपाईँले धाँधली भएको भनेका पालिकाहरूमा नेकपा एमाले जित्यो भने त्यो मत परिणाम त्यो निर्वाचित जनप्रतिनिधिलाई तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यो पनि प्रश्न आउँछ। यो विषय स्थलगत अवस्था त्यहाँको विशिष्ट अवस्था हेरेर टुङ्गो गर्ने कुरा हो। मानौ कि सिन्धुलीको सुनकोशी गाउँपालिकामा एमाले र माओवादी केन्द्रको जम्मा 7 भोटको फरक छ। अब जब 7 भोटको फरकमा एमाले प्रतिस्पर्धाबाट निर्वाचित हुने अवसर प्राप्त गर्यो भने त्यो निर्वाचनलाई तपाईँले स्वीकार्ने कि नस्वीकार्ने? म अनुमानको आधारमा बोल्न चाहन्न। हाम्रो पार्टीले जुन विज्ञप्ति दिएको छ त्यो विज्ञप्तिको पक्षमा म उभिन चाहन्छु, किनभने म सिन्धुली त मैले ट्याक्कै हेरेको छैन। तर हाम्रो पार्टी केन्द्रले यो विषय अध्ययन गरेर छानबिन गरेर नै विषय उठाएको छ। त्यसैले हामी जे कुरा विज्ञप्ति दिएका छौँ त्यसमा उभिन्छौँ। मैले हेरेँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको विज्ञप्ति आइसके पछाडि धाँधली भयो भनेका ठाउँहरूको मत परिणाम हेरी त्यसकारण यो प्रश्न तपाईँलाई राखेँ। जोशीज्यू, हजुर धाँधली गरेको हो? होइन होइन, धाँधली भए त तपाईँको निर्वाचन आयोगले यो बदर गरिसक्थ्यो। तपाईँको अधिकार कसको? निर्वाचनको सम्पूर्ण अधिकार निर्वाचन आयोग। शक्ति त प्रयोग गरेको हो नि त? शक्ति प्रयोग गरे भने त्यसै तपाईँले भने कसरी आरोप लगाउनु? निर्वाचन अगाडि, निर्वाचनको अघिल्लो 2-3 दिन अगाडि, 2 दिन अगाडि चितवनमा के गरेको, पोखरामा के गरेको? होइन होइन, तपाईँको त्यसलाई शक्ति प्रदर्शन भने पार्टीले आफ्नो कार्यक्रम गर्दैमा शक्ति प्रदर्शन भन्न त मिलेन नि। मौन अवधिमा? मौन अवधिमा त मौन अवधिमा सरकारका बहालवाला मन्त्री र गठबन्धनका मुख्य नेताहरू लस्कर लागेर जनताको घर घरमा जाने? होइन होइन, त्यहाँ गए होला नि विभिन्न तपाईँले गए दृश्यमा हामीसँग छ त नि। तपाईँलाई यो कुरो निर्वाचन आयोगले हेर्ने कुरो हो। यदि भयो भने मलाई किन थाहा छ भने म गएको चुनावमा चुनाव लडिरहेको थिएँ। तपाईँ पनि यसभन्दा अगाडि काठमाडौँ महानगरपालिकामा प्रत्याशी हुनुहुन्थ्यो। मेरो भाइ चाहिँ नि हाम्रो नवीन्द्र राज जोशी मन्त्री हुनुहुन्थ्यो, उद्योग मन्त्री हुनुहुन्थ्यो। अनि मसँग हिँड्दाखेरि चुनावको दिनमा तुरुन्त त्यहाँ पुलिसको एउटा फोन आउँथ्यो। अनि हिँड्नु भएन भनेर त्यो पिएसओले त्यो गार्डले त सर यसो यसो फोन आयो भने कुरा गर्नु पऱ्यो भनेर अनि उसले छोडेर हिँडेको मलाई थाहा छ। भनेपछि त्यस्तो निर्वाचन आयोगबाट त्यति कडा हुन्छ। मैले पनि पहिला गएको निर्वाचन लड्दाखेरि थाहा थियो। अब यो गयो हिँड्न त हिँड्छन्, पार्टीमा त मन्त्री कहाँबाट भयो? पार्टीबाट होइन, पार्टीले बनाएको होइन। पार्टीको साथीहरू पनि भेट्नु, जनताका जान पाइन्छ। तपाईँ मौन अवधिमा भाषण गर्नुहुन्न, जनताका जानुहुन्न। तर आफ्नो पार्टीको साथीहरूसँग या कसैले बोलाए त्यहीँ जान नहुने त होइन। निर्वाचन आयोग यस्तो देखियो कि घरमा जाने नाउँमा गाडीभरि पैसा भेटियो। होइन, त्यो त भेटियो। अब तपाईँको भेटिएको त जनकपुरमा भेटियो भन्ने देखियो। अब त्यो थाहा छैन होइन। अब छानबिन दृश्यमा तपाईँले देख्नु भएको छ, टेलिभिजनमा समाचार प्रसारण भएका छन्। अब तर त नि पार्टीगत रूपमा मन्त्री भएको हुन्छ, पार्टीको नेता भएको हुन्छ, अनि कार्यकर्ताहरूलाई भेट्न बोलाउलान्, भेट्लान्। अब त्यसैले चाहिँ तपाईँको त्यसमा त फेरि कस्तो कडा छ भने मैले भर्खर उदाहरण दिएँ। गएको चुनावमा मैले नै मसँग हिँड्नै पाएन, एउटा पनि कार्यक्रममा भाग लिन पाएन, एउटा पनि मिटिङ गर्न पाएन। त्यो त मलाई थाहा छ। निर्वाचन आयोगले एकैछिनमा फोन गर्छ। त्यतिखेर पनि शेरबहादुर दाइले के अरे हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, सरकार यस्तै गठबन्धनकै थियो। तर कति कडा छ निर्वाचन आयोगले भनेर त्यतिखेर मैले महसुस गरेँ। त्यसैले यो भन्दैमा कहाँ पत्याइन्छ? तपाईँको निर्वाचन आयोगले त्यति कडा गर्छ, त्यत्रो अधिकार ल्याएको छ, उसले डेट फिक्स गर्छ चुनावको। यो निर्वाचन सम्बन्धी त सरकारले त सहयोग मात्रै गर्ने हो। सत्तामा रहेका ठुला दलहरूको अवस्था केसम्म गरे आफ्नो ठाउँमा जहाँ प्रतिष्ठाको लडाइँ छ, जुन जुन पालिकामा त्यहाँ के गरे भन्ने कुरा त सबलाई घाम होइन। अब जस्तो अब तपाईँहरूले उता म त यहाँ चाहिँ नि हामीले काठमाडौँको होस् अथवा भरतपुरको होस्, चितवनको होस्, विराटनगरको होस्, वीरगञ्जको होस्, त्यो त अब पार्टीले आफ्नो कार्यक्रम गर्छ। पार्टीले तपाईँको जनताको भावना अनुसार काम गर्छ, अगाडि जान्छ। साथीभाइ पार्टीले म्याक्सिमम मान्छे मोबिलाइज गर्छ। न्युट्रल मान्छेलाई पनि आफूतिर तानेर चुनावमा क्याम्पेनिङमा लगाउन खोज्छ। त्यो त गर्नै पर्यो। तपाईँको आउँछु तपाईँसँग प्रकाश श्रीमालज्यू, तपाईँ राप्रपाको सहमहामन्त्री हुनुहुन्छ, एउटा जिम्मेवार नेतृत्वमा हुनुहुन्छ, पदाधिकारीमा हुनुहुन्छ।
अहिलेको निर्वाचनमा प्रमुख प्रतिपक्षले त धाँधली भयो भनेर विज्ञप्ति निकाल्यो, के भन्छ राप्रपा? पहिलो कुरो त के रहेछ भने ठुला दलहरू सत्तासँग सम्बन्धित कुरोहरूको चलखेल हुँदै हुँदैन, प्रभाव हुँदै हुँदैन, त्यसमा चाहिँ केही धाँधलीका चाहिँ अंशहरू हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन। त्यही भएर चाहिँ कुराहरू निस्किरहेछ, उठिरहेछ, अब विज्ञप्ति निस्केका छन्। यी त त्यसका सङ्केतहरू नै हुन्। त्यसमा त हामी विशेष गरी चाहिँ के भने ठुला दलहरूका त्यस्ता क्रियाकलापहरू रोक्न अब निर्वाचन आयोगले कति पहल गर्ने, अब सबै प्रभावित छ। निर्वाचन आयोगले कति गर्न सक्छ, अब कति प्रभावित हुन्छ कुरा रहन्छ नि। वास्तवमा चाहिँ के भने यो हुँदै नहुने भन्ने कुरा त हुँदै होइन, किनभने सत्तामा बस्नेले पनि गर्छ, बाहिर बस्नेले पनि गरिरहेको अवस्थाहरू देखिन्छ। कहाँ कसको प्रभाव हुन्छ त्यहाँ केही न केही कुराहरू चाहिँ देखिन्छ। त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने चाहिँ निर्वाचन आयोगले हो। र कतिसम्म कुरा उठ्न सक्छ, उठाउन सकिन्छ, त्यसका चाहिँ स्वरूप र प्रक्रियाहरू के हुनसक्छ भन्ने कुराहरू हुन्छ। एमाले अहिले जुन मतगणनाको प्रारम्भमा नै धाँधली भनेर विज्ञप्ति निकालेको छ, त्यो कति सान्दर्भिक छ होइन? तपाईँलाई के लाग्छ? कतिपय ठाउँमा भएका हुन्छन्, वास्तवमा त्यो भएका हुन्छन्। अब मैले ठ्याक्कै हुन्छन् नै भनेर त मैले भन्ने कुरा भएन। भोलि त त्यो कुरालाई उठाएका कुरा सबै सत्य हुनसक्छ भन्ने कुरा नि होइन। तर उठिसकेपछि त्यो कुरामा केही पनि छैन भन्ने कुरा पनि हुँदैन। त्यसले गर्दा चाहिँ के भने निर्वाचन त त्यसको चाहिँ अब छानबिन गर्ने त निर्वाचन आयोग नै हो। त्यसले गर्दा तर मलाई के लाग्छ भने हामी हेरिरहेछौँ, हामी निर्वाचन लडिरहेछौँ, विगतमा पनि लडिरहेछौँ, अहिले पनि लडिरहेछौँ। त्यसले गर्दा त्यसमा चाहिँ के भने विशेष गरी सत्तासँग सम्बन्धित दलहरूको के हुन्छ भने प्रभाव हुन्छ। अब जस्तो कसैलाई जागिर खुवाउँला भनिदिन्छ, कसैलाई सरुवा गरिदिउँला भन्ने कुरा हुन्छन्, त्यो प्रभाव त रहन्छ। कसैलाई आर्थिक कुराहरू हुन्छन्, टिकटै बाँड्दा चाहिँ टिकट किन्नुपर्ने अवस्था छ। अनि जसले चाहिँ के भन्छ खर्च गर्न सक्ने त्यसलाई टिकट दिने अवस्थाहरू देखिएको छ। तपाईँ स्थलगत चाहिँ अध्ययन गरौँ न, हामी चुनौती दिन चाहिँ चाहन्छौँ। यदि राम्रोसँग चाहिँ उम्मेदवार चयन भएको छ, त्यहाँ उम्मेदवारले अहिले निर्वाचन आयोगले जुन चाहिँ के भने रकम तोकेको छ त्योभन्दा बढी खर्च भएको छैन, त्यो धाँधली हो कि होइन, त्यसमा प्रभाव हो कि होइन, आर्थिक चलखेल हो कि होइन, जति तोकिएको छ त्योभन्दा बढी खर्च हुन्छ कि हुँदैन? यतातर्फ त्यो प्रभाव हो कि होइन? हामी गणना गर्नै सक्दैनौँ। गर्न सक्ने कस्तो हुँदैछ भने त्यो गर्न सक्ने भनेको, प्रभाव पार्न सक्ने भनेको, चलखेल गर्न सक्ने भनेको, मतदाता प्रभावित हुने भनेको विशेष गरी सत्तामा बसेका अनि हिजो पनि सत्तामा बसेका ठुला दलहरू भन्नेहरू निरन्तर चाहिँ के भने सत्तामा रहिरहने दलहरूले नै गर्ने कुरा रह्यो नि। त्यसले गर्दा अब आरोप प्रत्यारोप भने त उठ्छ। अब फेरि त्यसको हेर्ने भने त निर्वाचन आयोग नै हो। ठिक बेठिक वा त के अरे त्यहाँ त्यो यहाँ चुनावमा कस्ता कस्ता मान्छे प्रतिस्पर्धामा छन् तपाईँलाई थाहा छ नि? भाइ भतिजा, छोरी बुहारी, काका काकी सब प्रतिस्पर्धामा छन्। अब ब्यालेटको भिडन्त छ, त्यसकारण त चलखेल त स्वाभाविक हुन्छ होइन? त्यो स्वाभाविक मैले भन्दैछु त, त्यो स्वाभाविक छ। हुँदै भएन, एकदम निष्पक्ष छ, एकदम स्वतन्त्र छ, एकदम राम्रो छ। उम्मेदवार चयन गर्ने बेलादेखिकै कुराहरू प्रभावित छन्। उयो अहिले तपाईँले भने जस्तै अब कसैको श्रीमती, कसैको छोरा, कसैको चाहिँ छोरी होइन, वास्तवमा देखिन्छ नि त होइन? काठमाडौँ महानगरकै कुरा गर्नु भने विगतमा 74मा चाहिँ चुनाव लडेको, मेयरमा चुनाव लड्ने उहाँले टिकट पाउनु भएन, प्रकाश मानजीको श्रीमतीले टिकट पाउनु भएको छ। चलखेल त भएकै होला नि होइन? प्रभावित होइन, चलखेल अरू कुरा नभए प्रभावित त हो नि। उसमा चाहिँ छोरीले पाएको छ के त्यो अरू इमान्दार थिएन? त्यसले गर्दा के भन्छ त्यो त हुनु भएको छ, देखिया छ। त्यसलाई हेर्ने कसले भन्दा त्यसलाई हेर्ने चाहिँ फेरि चुनावमा गइसकेपछि ती कुरालाई हेर्ने चाहिँ मतदाताले, जनताले भन्ने कुरा। चाहिँ के भन्दा धाँधलीको कुरा हेर्ने चाहिँ निर्वाचनका आचार संहिता भन्दा बाहिरका कुराहरू हेर्ने, धाँधलीको कुरा हेर्ने भने निर्वाचन आयोगले उठेका छन्। त्यसले त भएकै छैन, एकदम स्वच्छ छ भन्ने ठाउँ त रहँदैन। तर अब हामी जस्ता चाहिँ के भने प्रयास गरिरहेको एमाले र काङ्ग्रेस ठिक होइन, उहाँहरू गठबन्धनमा हुनुहुन्छ, एमाले चाहिँ के भने छुट्टै छ, हामी पनि छुट्टै चुनाव लडिरहेछौँ भने हामीले हाम्रो स्थितिलाई हाम्रो स्थिति र उपस्थितिलाई सुदृढ गर्न खोजिरहेछौँ। विगत 74मा हाम्रो 1% पनि हामीले वास्तवमा परिणाम चाहिँ हासिल गरेका थिएनौँ। यो पटक हामीले त्यो प्रतिशतलाई बढाउँछौँ, लोकप्रिय मतलाई बढाउँछौँ। त्यो स्वाभाविक छ नि, राष्ट्रिय राजनीतिमा एउटा राप्रपा एउटा शक्ति हो,
भन्ने कुरा स्थापित भइसकेको छ। कुनै पनि पालिका जित्न सकेको छैन। होइन, यो फेरि अहिले मैले भनिसकेँ जस्तो चाहिँ के भने स्थानीय तहको निर्वाचन भनेको यो निर्वाचन भनेको राप्रपाको लागि सङ्गठन सुदृढ गर्ने नै निर्वाचन हो। र परिणामको कुरा गर्ने हो भने नि 74 को भन्दा हामी परिणाम बढी ल्याउँछौँ र लोकप्रिय मत पपुलर मत बढ्छ। र त्यति मात्रै होइन, यसलाई जस्तो अस्ति उम्मेदवार दर्ता गर्ने क्रममै पनि काङ्ग्रेसको चाहिँ एमाले भन्दा चाहिँ के भने उम्मेदवार दर्ताकै हिसाबले हामी तेस्रो शक्तिको रूपमा स्थापित भएको छौँ नि। कसरी? बढी उम्मेदवार दर्ता भएको छ। अरू उम्मेदवार दर्ता गर्दा एमालेसँग प्रतिस्पर्धी हुनुभयो, मत पाउनु पर्दैन हो। मत मैले भने नि त, मत पनि हामीले 74 को भन्दा हामी सुदृढ छौँ, बढेको छ। अहिले तपाईँको जताततै पनि चाहिँ के भने नि परिणामै दिन नसक्ने पनि दोस्रो तेस्रो स्थितिमा हामी धक्का दिइरहेको अवस्थाहरू। कमल थापा एमालेसँग मिल्नु भएको छ हो। वास्तवमा हाम्रो समस्या भनेको राप्रपाको समस्या भनेकै विगतदेखि 46 साल पछाडिको परिवर्तन पछाडि नै तेस्रो शक्तिको रूपमा क्रियाशील, कहिले चौथो कहिले तेस्रो भएकै हामी आन्तरिक रूपमै चाहिँ एक ठाउँमा उभिन नसकेको, पार्टीलाई एउटा संस्थागत गर्न नसकेको हुनाले अहिलेको चाहिँ के भने निर्वाचनमा त्यही कुरा बुझेर चाहिँ के भने कमल थापाजीलाई बाहिर राखेपछि उहाँको त्यो स्वभाव नियत बुझेरै बाहिर राख्यो हो। उहाँ हामीलाई थाहा थियो वास्तवमा मुद्दाप्रति इमान्दार हुनुहुन्थेन, मुद्दाप्रति प्रतिबद्ध हुनुहुन्थेन। यो अन्य दलले चलखेल गरेको चाहिँ व्यक्तित्व नेतृत्व हो भनेर किन्तु के अरे जनताले बाहिर राख्यो हो र कार्यकर्ताले बाहिर राख्यो भने राख्या भोलिपल्टदेखि चाहिँ उहाँले आफ्नो के अरे रूप र देखाउनु भयो। अहिले उहाँहरूले आफ्नो पार्टीको कार्यकर्ताकै रूपमा चाहिँ उहाँले बनाइसकेको छ। त्यो हामीले बुझेकै थियौँ र बाहिर राख्यौँ। अहिले राष्ट्रिय राजनीतिमा त्यो कुरा छोड्नु, अब त्यो गौण भइसक्यो। अब अहिले त्यति मात्र होइन, अहिले हामी काङ्ग्रेस कम्युनिस्टको विकल्पको कुरा गरिरहेको छैनौँ। राप्रपा दलीय व्यवस्था त हो। काङ्ग्रेस एमाले चाहिँ के भन्दा परिणाम दिन सक्दैन भनिरहँदा हामी विकल्प होइन, अहिले प्रणालीकै कुरा गरिरहेको छौँ। त्यो बुझाउन सकिरहेको छैनौँ। अहिले हामी व्यवस्थाको विरोधी हो? विरोधी होइन, यही संविधानभित्र प्रणाली परिवर्तन गर्न पाइन्छ। हामीले के भन्यौँ, अहिले यो खालि ठेकदार, हामीलाई थाहा छ नि त। अहिले हेर्नुहोस् त, ठेकदार 2 नम्बरी गर्ने भ्रष्टाचारी लगायतका मान्छे मात्रै नेतृत्वमा आउन सक्ने खालको खर्च गरे मात्रै चुनाव लड्न पाउने, खर्च गरेर टिकट लिन पाउने प्रणालीबाट विकृतिको विषयमा तपाईँले विकल्प दल होइन। हामीले भन्यो गणतन्त्रको ठाउँमा राज संस्थै चाहिन्छ। विकल्प भनेको धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ। र अहिले यो जुन चाहिँ के भने सांसद किनबेच भएर चाहिँ उहाँहरूकै समस्या छ नि। अहिले सांसद जस्तो पार्टी विभाजन गरेर यस बनाएर नेकपा यस बनाएर फेरि मन्त्री खानको लागि चाहिँ जाने खालको प्रवृत्ति फुटिरहने, विभाजन भइरहने संसद जनताले फुटाले हो। भरतपुरमा दलले फुटाले खालको यो विकल्प भने हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने, सांसद चाहिँ पूर्ण समानुपातिक बनाउनुपर्छ। यो चलखेल गर्ने खालको प्रस्ताव छ। हामीले के भन्यो भने यो काङ्ग्रेस एमालेको विकल्पको रूपमा राप्रपा होइन कि यो प्रणालीकै रूपमा। अब स्पष्ट के हुनुपर्छ भने गणतन्त्र ठिक छ, उहाँहरूलाई बढाउनुहोस् हो। गणतन्त्र ठिक छैन, तपाईँलाई हो। हामी यो अहिले चाहिँ के भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाइरहेको छौँ, उहाँहरू त्यो पक्षमा हुनुहुन्न होइन। त्यो चाहिन्छ भने हामीलाई भोट हाल्नुहोस्। हामीले त त्यो कुरा उठाइरहेको छौँ, कहाँ त्यो दलको कुरा। अब उहाँहरूको ठाउँमा यही प्रणालीमा हामीलाई पठाएर पनि हुन्छ, यही त हो नि। चुनौती एउटा चुनौती व्यवस्थाको, अर्को चुनौती गठबन्धनको प्रणालीको कुरा गरिरहेको। यसो भनिरहँदा प्रजातन्त्रको विकल्प छैन, दलीय व्यवस्थाको विकल्प छैन। तर यो जुन अहिले प्रत्यक्ष के अरे यो जुन हामी सांसद प्रत्यक्ष निर्वाचित हुने हेटौँडा राजधानी राख्ने क्रममा म अलिकति प्रश्न बनाइहाल्नु। हेटौँडा राजधानी राख्ने क्रममा उहाँहरूको बिचमा छलफल भयो। काभ्रेको सांसदले हेटौँडा भनेर भन्न पाएन। प्रचण्डजीले चाहिँ केपी ओलीजीले बोलाएर चाहिँ त्यो हेटौँडा चाहिँ के निर्णय गर भनेपछि त्यहाँ निर्णय गर्नु। त्यहाँ काभ्रेको चाहिँ जनप्रतिनिधिले काभ्रे भन्न पाउँदैन। जनप्रतिनिधि बन्द लगाउन खोज्यो भने तपाईँको आशयमा तपाईँको निर्वाचित जनप्रतिनिधिले आफ्नो जिल्लाको पक्षमा चाहिँ बोल्न सक्दैन भने आउँछ। तपाईँसँग थुप्रै समय हामीसँग पाइन्छ फुइहाल्छु। अब व्यवस्थाको पनि तपाईँलाई चुनौती भयो, अब गठबन्धन पनि चुनौती भयो। पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष होइन कि स्थानीय तहको नतिजापछि अरू 10 वर्ष थपिन सक्छ भनेर तपाईँलाई चुनौती दिइरहनु भएको छ। अब एमाले त अप्ठ्यारोमा पर्यो। महानगरमा तपाईँहरू प्रतिपक्षमा पुगिसक्नुभयो,
पछिल्लो मत हेर्दाखेरि उपमहानगरपालिकामा त्यस्तै छ। अब के गर्नुहुन्छ? एमाले त रक्षात्मक अवस्थामा पुग्यो। सबभन्दा पहिलो यतिखेर निर्वाचनको प्रारम्भिक नतिजापछि परिणाम पछाडि तपाईँले छलफलमा बोलाउनु भएको छ हो दोस्रो दिन मत कतै 1000 गनिया छ, कतै 2000 गनिया छ, कतै 9000 गनिया छ, कतै ओडाहरूमा त तपाईँ पनि निर्वाचित भएर आइसक्नु भएको छ। तपाईँको पार्टीको तपाईँले 3000 यस्तै थियो। ती ठाउँमा निर्वाचन गणना पनि भयो। मैले 9000 सम्म गनियो भने नि त हो। यसले के भन्छ भने त्यो गणना पछाडि एमाले पहिलो शक्ति अहिलेसम्म तपाईँको विवरण मलाई सुनाइदिनु न। 16वटामा अथवा 14वटा यसरी चाहिँ एमाले पहिलो शक्तिको रूपमा विजय नै प्राप्त भयो। यो त हो। र राप्रपाले आफ्नो अस्तित्वको लागि उपस्थिति जनाउनु भन्नुभएको छ। यो पटक राप्रपाले उपस्थिति जनाउँछ। उपस्थिति जनाउनु त पाइहाल्यो नि, पाउँछ, पार्टी हो, पाउँछ, स्वाभाविक हो। त्यति मात्र होइन, मत बढी पायो भने त फलानु शक्ति नै भनौँला, यो पनि पाइयो, पाउँछ। जहाँसम्म नेपालको समग्र अवस्थामा संसारभरि नै प्रतिपक्षमा रहेको दलको घेराबन्दी गरेर गठबन्धन गरेर सत्ता पक्षले चुनावमा गएको होला, नेपालमा गयो। काहीँ नगएको जात्रा कहाँ भनेर भन्ने मैले सुनेको थिएँ। हाडी गाउँमा यस्तै भइरहेछ। उखान भन्नुहोस् न। त्यो उखान मैले सुनेको छु। उखानले काम गरेन, सबै मिलेर उखानले काम गरेन। राजनीतिक दलहरू सबै मिलेर प्रतिपक्ष प्रमुख प्रतिपक्ष विरुद्धमा सामाजिक सञ्जाल हेर्नु भएको छ। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको उखानले काम गरेन त्यसो भन्दैछन्। होइन, मत जनताले मत दिइरहेका छन्, विजय गराइरहेका छन्। काम गरे कि गरेन त यो पुरै परिणामपछि 6 गते बोलाउनु न। जेठ 6 गते म तपाईँसँग फेरि छलफल गर्छु। म तपाईँसँग फेरि बसौँला, किनभने तपाईँले नै पहिला बोलाउनु भएको थियो। स्थानीय तहको निर्वाचन नै हुँदैन, कसरी हुन्छ? विभिन्न तर्कहरू विभिन्न सामाजिक सञ्जालहरूमा उठाएको थियो, भयो। किनभने हुनको लागि संवैधानिक व्यवस्था पनि गरेका थियौँ, कानुनी प्रबन्ध पनि गरेका थियौँ। र अहिले यो घोषणापत्रमा हामीले मत मागिरहेछौँ। यो घोषणापत्रको कार्यान्वयन नेपालको ठुलो सङ्ख्यामा निर्वाचित सङ्ख्याले गर्नेछ र मतदाताहरू ठुलो सङ्ख्याको मतदाता पहिलो मतदाता सङ्ख्याले चाहिँ यो घोषणापत्र कार्यान्वयनको हामीलाई अनुमति दिन्छ। जनताको अनुमति चाहिए हो। यो पटक गत पटकको जस्तो नै अवस्थामा करिब रहन्छ। हामीले हिजो जुन सङ्ख्यामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्राप्त गरेका थियौँ त्यसको नजिक प्राप्त गर्दछौँ भन्ने मलाई लागेको छ। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले सिङ्गल भए सिङ्गल, डबल भए डबल गठबन्धन मैदानमा आऊ, वैशाख 30 गते ठाउँको ठाउँ ठिक पार्छु भने होइन, सबै मिलेर अनि एउटा दललाई हो घेराबन्दी किन गर्छन्? मलाई त्यति सुनाइनु टेलिभिजन मार्फत। दुई त्यही एमाले ल्याउँछ भने तपाईँको पार्टी अध्यक्षले के आधारमा भनेको? जनताको प्रश्न। 2/3 नजिक त्यो त जनताको बिचमा गएर एमाले जनताको बिचमा गएको छ। सबभन्दा बढी उम्मेदवार कसले उठाएको छ? कुन दलले उठाएको छ? जित्नु पर्यो। 100 पूर्णाङ्कमा चाहिँ नम्बर बढी आउला कि 65-70 पूर्णाङ्क राख्नेमा म यो भन्न चाहन्छु। अर्को राजनीतिक कुराहरू गरिरहनु भएको छ। अब पनि राजतन्त्र सहितको व्यवस्था नेपाली जनताले मान्लान् भनेको 3वटा क्रान्ति गरिसक्यौँ। तेस्रो क्रान्ति भनेको 2062-63 को आन्दोलन थियो। जनताले सुरुदेखि नै गणतन्त्र चाहेका थिए। 6 सालदेखि नै पार्टीहरूको जतिखेर सङ्गठित भइरहेका थिए त्यही बेलादेखि नेपाली कङ्ग्रेसले अन्तिम बेलासम्म पनि राजतन्त्रकै पक्षमा बसेका थियो। नेपाली कङ्ग्रेस मात्रै होइन, अब राप्रपा त पञ्चायती नै व्यवस्थाको निरन्तरता चाहन्छ, जुन कुरा अहिले मित्रले भनिरहनु भएको छ। अब त्यो दिन नेपालमा आउँदैन। उहाँ राप्रपाको महामन्त्री हुनुहुन्छ, प्रकाश श्रीमाल उहाँले भन्दै हुनुहुन्छ। म यति भन्न चाहन्छु, नेपालमा नेपाली जनताले राजनीतिक दलहरूले गरेका क्रियाकलापहरूमा पनि औलो उठाउन थालेका छन्। त्यो स्वाभाविक हो। दलीयकरण जहाँ गर्नु पर्थ्यो त्यहाँ गर, नगर्नु पनि त्यहाँ नगर भनेर जनताले प्रश्न उठाउन थाले। देख्नु भएन कुराको म पक्षमा छु। अधिकार धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरू दलहरूलाई चुनौती दिइरहेछन्, महानगरमै चुनौती दिइरहेछन्, देख्नु भएको छैन? हामीले ल्याएको व्यवस्था चाहिँ चुनौती नखाने व्यवस्था हो र? चुनौती दिनका दिन खान्छौँ। तपाईँको महानगरका प्रत्याशी स्थापित जितिसके भन्नुहुन्छ। दलहरूले राजनीतिक नेतृत्वले दिनका दिन गाली खानुपर्छ, दिनका दिन ताली पनि हुन्छ।
केशरी स्थापितको भनाइ सुन्नु भएको छ? टिकट पाएको भोलिपल्ट जान चाहन्छु, म यति बताउन चाहन्छु, टिकट पाएको भोलिपल्ट जित्छ भनेर घोषणा गर्नुपर्ने हो। देश क्रमशः दुई पार्टीहरूको बीचको प्रतिस्पर्धात्मक प्रणालीतर्फ जाला कि भन्ने छ। बहुपार्टी प्रतिस्पर्धाको प्रणाली रहन्छ, तर हामी धेरै वर्षदेखि देखिरहेका छौँ या त कम्युनिस्ट पार्टी या त कांग्रेस पार्टी या त प्रगतिशील राजनीतिक चेतका पार्टीहरू या त यथास्थितिवादीको बीचको अब प्रतिस्पर्धा हुने अवस्था छ। बहुपार्टी प्रणाली त संवैधानिक व्यवस्था हामीले गरेर आयौँ। यसमा हस्ताक्षर गर्ने बेलामा संविधान सभाको सदस्यका हिसाबले आफूले नि जुन एउटा सदस्य तपाईँ पनि हो, आफूले हस्ताक्षर गर्न आयो, यो कुरामा मलाई गौरव लागिरहेको छ। र उहाँले प्रश्न गरिरहनु भएको छ, संघीयता तपाईँहरूले नमाने पनि कुनै राजनैतिक दलहरूले संघीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, समावेशिताको पक्षमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको पक्षमा जे विचार नराखे पनि आम ठुलो सङ्ख्याले अथवा भनौँ करिब करिब अब मतको प्रतिशतका हिसाबले त ठुलो सङ्ख्याले हामीले यो पारित गऱ्यौँ। साथसाथै उहाँले अरू थप केही प्रश्नहरू गर्नुभयो। बागमती प्रदेशको नाम चयन गर्न सर्वसम्मति, यो त थाहा पाइरहनु भएको छ। स्थानको सन्दर्भ चाहिँ 110 मध्ये 105ले हस्ताक्षर गरेका छौँ, त्यो सर्वसम्मति नभएको। अनि पार्टी प्रणालीमा प्रत्येक व्यक्तिले भनेको कुरा हुन्छ त, पार्टीको केन्द्रीय नीति पनि हुन्छ, हाम्रा घोषणापत्रमा लेखिएका कुराहरू पनि हुन्छ, पनि हुन्छ, संसदीय दलको निर्णय पनि हुन्छ। र म यति बताउन चाहन्छु, यो अहिले हाम्रो देशमा बनेको संविधान र धेरै नीतिहरूको नेतृत्व चाहिँ अहिले जनताको बहुदलीय जनवादी जुन एउटा सिद्धान्त राजनेता मदन भण्डारीको नेतृत्वमा पुष्पलालले प्रतिपादन गर्नुभएको कस्तो कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने सिद्धान्तलाई समृद्ध बनाउने काम राजनेता मदन कुमार भण्डारीको नेतृत्वमा भयो। त्यही नीतिका आधारका म यति प्रमाण तपाईँहरूको बिचमा राख्न चाहन्छु। 47 सालको संविधानमा हामीले असहमति जाहेर गऱ्यौँ, हाम्रो रिमालजीले जस्तै गरी 27वटा असहमतिका बुँदाहरू हामीले भनेका थियौँ। त्यो मध्ये रेजा लगाउन सकिन्छ 25-26वटा चाहिँ 2063 सालको संविधानमा समाविष्ट भएको छ। त्यो बाँकी बुँदाहरू 72को संविधानमा समाविष्ट भएको छ। हामी सबैले चाहिँ समाजवाद उन्मुख शासन प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणालीमा गएनौँ। त्यसो भएको हुनाले नीति लिने कुरा त जुन पार्टीले बनाए पनि हो, देशको नीति बहुपार्टी प्रणाली हुन्छ, दुई पार्टी बीचको प्रतिस्पर्धात्मक हिसाबले मुलुक जाने भयो। ठिक छ, संविधानमा संशोधन शङ्कर पोखरेल अब 2 पार्टी सिस्टम बनेर पछिल्लो समय निकै नै त्यो विषयमा चाहिँ उहाँ खडो रूपमा उत्रिरहनु भएको छ। त्यो विषय पनि आउँछु। राजराज जोशीज्यू, अब भन्नुहोस् कि तपाईँहरूले जसरी गठबन्धन गर्नुभएको त्यो अचम्म चाहिँ के छ भन्दाखेरि प्रतिपक्षको गठबन्धन हुनुपर्ने, सत्ता पक्षको गठबन्धन, सत्ता पक्षमा त्यही पनि एमाले फुटेको, नेकपा फुटेको, पुष्पकमल दाहाल र माधव नेपाल, केपी शर्मा उसलाई ठाउँ ठाउँ सिद्ध्याउने भनेको परिणामले त्यस्तो देखाएन। एमाले पनि सँगसँगै आएको छ, देख्नु भएको छ, जित्ने क्रममा पालिकामा जितिरहेछ। खोइ त शक्ति पहिलो कुरो अघि उहाँले भने जस्तै सत्ताधारी दलले गठबन्धन गरेर प्रतिपक्षको इन्डियामा 2004मा पनि 2009मा पनि काङ्ग्रेसले 4मा जित्यो, 9मा पनि गठबन्धन गरेरै लडेको थियो। किनभने तपाईँको सत्तामा भयो भने गठबन्धन हुन्छ, संसारको चलन छ। युरोपमा हेर्नुभयो भने अत्याधिक देशमा गठबन्धनकै लडेको हुन्छ। उहाँहरूको पनि डाइरेक्ट इन्डाइरेक्ट कहिले कहाँ चुनावमा चाहिँ गठबन्धन छ, पार्टी छ। अब त्यो 5 दल हामीले बनाएको, पहिला तपाईँले यो 5 दल भन्नुहोस्, जनताले त यहाँ स्थिरता भयो भनेर 2/3 झन्डै 2/3 त एमालेलाई दियो, उहाँहरूको गठबन्धनलाई दियो। अनि त्यो शेरबहादुर दाइ उहाँ चाहिँ बुढाइल घटनामा सुतिरहनु भएको थियो, को गएर भन्नको त प्रधानमन्त्री हुनुभयो। तपाईँले प्रतिगमन देख्नुभयो नि त? होइन, प्रतिगमन त तपाईँको जुन संविधानले मध्यावधिको परिकल्पनै गरेको छैन, अनेक बाधा राखेको छ। जस्तो तपाईँले 47 सालको संविधानमा हेर्नुभयो भने प्राइम मिनिस्टरले गर्न पाउने भन्ने थियो,
धेरै गभर्नमेन्टले वैशाख 30 को निर्वाचनमा केही पनि गरेन, केही पनि स्थान दिएन त। होइन अब यो निर्वाचनमा नारै त्यही थियो, नतिजा नआइकन सुन्नुहोस्, नतिजा नआइकन एक अर्को गठबन्धन के छ भन्दाखेरि तपाईँको यो जुन ब्यालेट पेपर छ नि, ब्यालेट पेपरमा भोट हाल्दाखेरि गठबन्धनमा बहुत एउटै चुनाव चिन्ह हुँदा धेरै सजिलो हो। तपाईँले कहीँ माथि कहीँ तल हुँदाखेरि 7 वटा छाप हान्नुपर्छ। हेर्नुहोस् तपाईँ कति भइरहेछ, त्यही त। अनि तपाईँको एकदम धेरै इन्भ्यालिड हुने, अनि के गर्ने भन्दाखेरि वडा अध्यक्ष लड्नेहरूले अहिले इन्भ्यालिड होलान् भनेर 7 वटा हाल्ने विभिन्न कारणले गर्दाखेरि तपाईँको यो जति अपेक्षा हामीले गरेका थियौँ मतको त्यो नआउन सक्छ। किनभने गएको चुनावमा पनि मैले देखाएको छु, काउन्टिङमा बसेर देखेको छु। त्यसैले तपाईँको फुटेको एमालेसँग 5 दल मिल्दाखेरि पनि मत परिणाम यस्तो आउनु त होइन, यस्तो होइन। अहिले तपाईँले आएकै छैन मत परिणामै गठबन्धन कति बलियो रहेछ भने थाहा भयो नि त। एउटा तपाईँले के विचार गर्नुहोस् भन्दाखेरि अहिले मत परिणाम फुटेको पनि माधव नेपाल, फुटेको पनि वामदेव गौतम जस्ता मान्छे बाहिर छन्। एमाले व्यक्ति हुँदैन, तपाईँको पहिला वामदेव गौतमजीले पार्टी बनाउनु भएको थियो, फुट्नु भएन। फुटेको 40% लानु भएको थियो उहाँले त। कति लानु भएको? 40%। अनि पछि रिजल्टमा के भयो त? आएन कहीँ नि। त्यसैले तपाईँको फुट्यो भन्दैमा पार्टीको गठबन्धन भने चाहिँ नि तपाईँको धेरैवटा कारणले हुन्छ। मतमा गठबन्धन हुँदैमा सबै मत आउँछ भन्ने हाम्रो 20% बोकेको माधव नेपाललाई महानगरै दिनुभएको छ। होइन होइन, त्यो होइन। त्यो के भन्नुभयो तपाईँले? 20% बोकेर पार्टी बनाएको हो माधव कुमार नेपालको यस पार्टीलाई पोखराको महानगरपालिका उपमेयरै दिनुभएको छ। गठबन्धनमा त दिनु परिहाल्यो नि। गठबन्धनमा त तपाईँले नदिकन गठबन्धन 38,000 भोट। हजुर, 3800मा खसाउँदाखेरि कति गाह्रो भयो? 38,000 भोट कहाँ पोखरामा? होइन, त्यो त अब तपाईँको गठबन्धनको प्र्याक्टिस छैन। गठबन्धनको प्र्याक्टिस नहुँदाखेरि नेपाली जनतालाई गठबन्धनमा भोट हाल्न अहिलेसम्म तपाईँको गठबन्धन गरेका छैन, एक्लै भोट हालेका थिए। अहिले गठबन्धन गर्दाखेरि तपाईँको एकदमै अप्ठ्यारो पहिलोचोटि भयो। अनि तपाईँको कति साथीहरूले आफ्नो तपाईँको 40% साथी, केही 30-40% साथीहरूले लड्नु पाउनु भएन, उहाँहरूलाई पनि असन्तुष्ट होला। यो विभिन्न कारण हुन्छ। तपाईँले भने जस्तो ठ्याक्क यो खल्तीको नोट गरेर यति पैसा छ भने जस्तो भोट गर्न सकिँदैन। जनताले दिने एमालेको असन्तुष्टि त क्यास गर्न खोज्दै होइन, त्यो त गरिहाल्नु। महानगरपालिकामा रामवीर मारान्तर त केशव स्थापितको विरुद्धमा होइन, उहाँले त बोलि नै रहनु भएको छ भनेर। होइन, त्यो त जसले पनि चुनावमा गर्दैन। चुनावमा तपाईँको अहिलेकै मेयर होइन, अहिलेकै मेयर साकेज्यू पनि त स्थापितको पक्षमा देखिनु भएन। होइन, दिनु अब उहाँले त केही बोल्नु भएको छैन, उहाँले के गर्नुभयो थाहा छैन। तर तपाईँको गठबन्धनको उनी यो तपाईँले गठबन्धन चाहिँ नि जुन किसिमले जेनरल इलेक्सनमा सजिलो हुन्छ, एक छाप भोट हाल्दाखेरि यसमा गाह्रो हुन्छ। यो जसुकैले गठबन्धन गर्दाखेरि पनि एक्ज्याक्ट भोट चाहिँ नि आउन सक्दैन, सम्भवै छैन। यो जुन किसिमको ब्यालेट पेपर छ हाम्रो, त्यो ब्यालेट पेपरले गर्दाखेरि तलमाथि भइ नै हाल्छ। यसमा केपी ओलीलाई सत्तो सराप गरेपछि मत गठबन्धनको ब्यालेटमा जान्छ सत्तो सराप गर्ने कुरै होइन। सत्तो सराप गरेको कुरै होइन। हेर्नुहोस्, रियालिटी हो। संविधानलाई बचाउनु सकिन्छ। होइन, हामीले गाली गरे होइन नि त। तपाईँ होइन, हामीले गाली गरे होइन। अर्को कुरो तपाईँको संविधानमा जुन प्रावधान छ 5 वर्षसम्म चुनाव नहोस्, नेपाली जनता अस्थिरताले उभो भनेर जसरी हिजो एमालेलाई झन्डै 2/3 भोट दिएको थियो नि, अब त्यो त आफै ब्रेक भयो नि। त्यसले गर्दाखेरि के छ भने तपाईँ नतिजा आइसकेपछि अब 7 गतेतिर 6-7 गतेतिर तपाईँहरू पनि प्रतिगमन भनेपछि सर्लक्क मत गठबन्धनमा आउँछ। होइन, त्यस्तो त होइन। होइन, पार्टीको सिस्टममा पार्टीको भोट हुने हुनाले तपाईँले 25% भोट, हरेक 20-25% भोट एमाले र काङ्ग्रेससँग छ। त्यो भोट त काङ्ग्रेस र एमालेलाई आइहाल्छ जतिसुकै तपाईँले उ गर्दाखेरि पनि। सबैलाई सबै कुरा थाहा छ। तर माधव कुमार नेपालले केपी ओलीलाई हराउन मेरो पार्टी यस नै काफी छ भनेर भाषण गरेको उहाँको कुरामा म प्रतिक्रिया दिन चाहन्छु। तर गठबन्धनभित्रको कुरा भए पनि हामी आफ्नो पार्टीभन्दा बाहिरको नेताहरूको विषयमा बोल्न त चाहन्न होइन। तर के भन्दाखेरि अहिले जुन गठबन्धन अनिवार्य छ, यो गठबन्धन जान्छ। अनि अर्को कुरा म अलिकति भन्नु तपाईँको होइन, एउटा कुरा अलिकति उम्मेदवारको विषयमा अघि हाम्रो प्रकाशजीले उठाउनु भयो। हेर्नुहोस्, नेताको छोराछोरी बुहारी जो पनि हुनसक्छ, तर उसले योगदान प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेको छ कि छैन? जस्तो गएको चुनावमा मलाई, म जिल्ला सचिव भएको 47 सालमा काठमाडौँ जिल्लाको नेविसँगदेखि राजनीति गरेँ। मेरो भाइसँग मलाई जोडेर भाइ मन्त्री दाइ मेयर भनेर एउटा यस्तो हल्ला चलाइदियो। मेरो योगदान थियो कि थिएन? म 42 वर्ष भयो, म 34 सालदेखि निरन्तर काङ्ग्रेस पार्टीमा नेविसँगदेखि लागेको छु, बुझ्नु भएन? तर के भन्छ, जब मैले टिकट लिएँ हल्ला चलाइदियो। त्यतिखेर भाइ मन्त्री थियो। भाइको आफ्नो ठाउँ छ, मेरो आफ्नो ठाउँ छ। न मलाई उसले सहयोग गर्नुपर्छ, न मैले उसलाई गर्नुपर्छ। हाम्रो आफ्नै योगदान छ। वर्षौँदेखि जेल बसेको छु,
बुझ्नु न आन्दोलन तपाईँ त आन्दोलन प्रकाश पानसिंहको नेतृत्वमा काम गरेको मान्छे सचिव उहाँसँगै हामी सत्याग्रहमा तपाईँको 42 सालमा वर्षौं दिन जेल बसेको छु त्योभन्दा अर्को कयौँ 50-60 पटक विद्यार्थी आन्दोलनदेखि भित्र परेको छु त्यसैले अहिले पनि तपाईँको सृजना सिंहको विषयमा म भन्न चाहन्छु उहाँ चाहिँ नि 37 सालमा मैले 36 सालमा गोर्खामा बौद्धल हुँदाखेरि त त्यति मलाई ऊ छैन 37 सालमा यहाँ तपाईँको महाराजगञ्ज क्याम्पसमा चाहिँ नि उहाँ के अरे यो महाबौद्धमा नर्सिङ क्याम्पसमा इकाइ अध्यक्ष हुनुहुन्छ त्यसपछि अर्कोचोटि शङ्करदेवमा म शङ्करदेवमै पढ्थेँ मभन्दा उहाँ जुनियर हो अनि मैले नै उहाँलाई कोषाध्यक्ष लड्ने हाम्रो ध्रुव वाग्लेजी हुनुहुन्छ तनहुको उहाँ अध्यक्ष लड्दाखेरि कोषाध्यक्ष लड्नु पऱ्यो भने पम्पा भुषाल अहिले मन्त्री हुनुहुन्छ उहाँलाई हराएको मान्छे त्यसैले तपाईँको कुनै पनि रेणु दालले बन्दुक बोकेको थियो कि थिएन हेर्नुपर्छ नि आरोप लगाएर मात्रै भएन नि योगदान गरेछ नेताको छोराछोरी हुने बित्तिकै त पोलिटिक्समै नआउने होइन कि योगदानै अमेरिकामा फेरि अर्को प्रश्न अमेरिकामा कति योगदान कति गरेको कस्तो किसिमको कस्तो किसिमको टिकट दिएको त्यो पनि प्रश्न होइन नि योगदान र क्यान्डिडेट बिचमा छान्ने हो नि तपाईले क्यान्डिडेटको बिचमा छान्ने होइन तपाईले क्यान्डिडेट सेलेक्सन गर्दाखेरि नेताको छोराछोरीले जिन्दगीमा एउटा केही पनि गरेको छैन अमेरिकामा पढिरहेछ लन्डनमा पढिरहेछ अनि आऊ बाबु चुनाव लड्न भनेर दिएको बेलामा पार्टीले टिकट मात्र दिएर हुँदैन मत मात्र प्राप्त गर्न गाह्रो भइरहेछ मत त तपाईले आउनु बाँकी नै छ मत प्राप्त गर्न गाह्रो बनि त पार्टीले मात्र न्याय गरेर हुँदैन रहेछ जनताले पनि गर्नुपर्छ गर्छन् आशावादी छ भनेर बुझ्नु पर्ने रहेछ होइन बुझ्नु पर्यो तपाईको नेगेटिभ बढी प्रचार गरिदिँदाखेरि तपाईको साराले नेगेटिभ बढी अट्याक बढी हुँदाखेरि जनतामा भ्रमित हुन्छ नि त योगदानलाई जनताले योगदानै कदर नगर्ने एजेन्डाले कति मत आइराछ हेर्नु त कति निराश भइराछन् मान्छेहरू कति मतदाता निराश रहेछन् निराश मात्र होइन तपाईको यो भालेन्साको एजेन्डामा मान्छे आकर्षित भए एजेन्डामा हो कि एजेन्डामा तपाईँ के भन्न खोज्नुहुन्छ सुन्नुस् न म भनिदिन्छु तपाईँलाई एजेन्डामा चाहिँ नि आकर्षण हो कि हिजो नानीमेर दाललाई दिएको जस्तो भोट नानीमेर दाललाई भोट दिएको प्रतिशतको मत भनेको तपाईँले हजुर प्रतिशतको मत नानीमेर दाललाई सुन्नुहोस् अहिले सुन्नुहोस् न म तपाईँले त्यसपछि पद्मरत्न तुलाधरजीलाई यहाँ 54% भोट दिएको थियो 2-3 चोटि पछिल्लो उहाँलाई 4th पोजिसनमा ल्याइदियो यही काठमाडौँको जनताले हो होइन तपाईँले यहाँको छ 7 सालमा तपाईँलाई मरिज मान्छे प्रधानमन्त्री हुँदा एक शब्द उहाँले एकचोटि संसदमा बोल्नु भएको थियो ओलो ओलो भन्ने प्रवृत्तिमा हुर्केको भनेर ओलो ओलो भन्ने 7 सालमा मलाई मेरो बुवाले सुनाउनु थियो के हो के ओलो ओलो भन्छ के ओलो भन्दा केही छैन कहाँ आयो थानकोटमा आयो अरे आयो भनेको यो हल्लामा हिँड्ने ठाउँ हो यो हेर्नुहोस् राजधानी भनेको यो काठमाडौँ छ त्यसैले हिजो पनि विवेकशील साझालाई यही दियो तपाईको योगदान छ भोलि प्रजातन्त्रको लागि लड्नु पर्यो बढी पढेका बुझेका जानेका मान्छे एक सुन्नु म भन्छु म उहाँहरुलाई नै भन्छु म उहाँहरुलाई नै भन्छु भोलि प्रजातान्त्रिक आन्दोलनमा जेल जानु पर्यो भने उहाँ जानुहुन्छ म जान्छु उहाँ जानु होला यदि एजेन्डा उहाँसँग त्यो गर्ने मिलेन भने को जान्छ जेल यस्तो कतिजना जानुभयो जेल मलाई देखाउनुस् त स्वतन्त्र व्यक्तिहरू अहिले आएर तपाईको उहाँको एजेन्डामा आकर्षण हो कि हामीसँग आक्रोशित हो किन आक्रोशित भन्दाखेरि पढा लेखा मान्छे हजुर दिएन त पत्याएन होइन तपाईँ प्रोपोगन्डा तपाईँ नेगेटिभ प्रोपोगन्डा 24 घण्टा नेगेटिभ छर्नुहुन्छ पोइजन छर्नुहुन्छ अनि त्यहाँ कहाँबाट तपाईँले पोइजन बाहेक अरू देख्नुहुन्छ विद्या सुन्दर साकेले 5 वर्षमा के गरे केही नगरे पनि तपाईँको के छ भन्दाखेरि तपाईँको शासन चलाउनु भयो त्यति नै हो वो गर्नु भएन उहाँको कमजोरी थियो सुन्नुहोस् न साकेजी त शासनमा चाहिँ चलाउनु भएछ म तपाईँसँग प्रश्न गर्न चाहन्छु 2072 पछाडि भैँचालो आयो नसोधिकन आयो नि हो प्राकृतिक प्रकोप थियो 8 लाख घर भत्कायो स्कुलहरू भत्कायो अस्पतालहरू भत्कायो धरेरा भत्कायो रानी पोखरी भत्कायो होइन ती सबै काम यो बीचमा भएका सरकारले बनाए कि बनाएन धरेरा उठेको छ कि छैन रानी पोखरी जिउ जस्ताको तस्तै भएको छ कि छैन र 8 लाख घरहरू बने कि बनेनन् म तपाईलाई सोध्न चाहन्छु म यो पनि सोध्छु म यो पनि तपाईलाई सोध्छु हैन म दिन्छु तपाईलाई एउटा कुरा राख्छु यो भन्दा अगाडि विद्या सुन्दर साकेर राजुराज जोशीले राखेको 5 वर्षमा मेट्रो रेल सबैतिर फ्लाइओभर अनि मोनोरेलको कुरा कहाँ पुग्यो ठीक छ अनि चक्रपात यो बीचमा खोइ चक्रपात भनेको यो बीचमा चक्रपात आयो तराईमा रौतहट लगायतमा 869 वटा घर 6 महिनाभित्र बनाएर साँचो हस्तान्तरण गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको सम्मानित नेता
केपी शर्मा ओली नै हुनुहुन्थ्यो, राजनेता हुनुहुन्थ्यो। पत्ते हुनुहुन्छ यो कुरा नपत्याएर हुन्छ। साँचो महिनाको शासन पत्ते हुनुहुन्छ? यसमा आइडिया छैन, मलाई आइडिया नभएको किन म अर्को कुरा बताउन चाहन्छु। म प्रकाश घरमा बस्ने तपाईँको टेलिभिजन मार्फत सोधिदिनुहोस् न, ताता घरमा बस्ने मानिसहरू 90% भन्दा बढी घरहरू बने। यो नेपालका विभिन्न सरकारहरू रहे। यो सरकारले गरेको, दलहरूले गरेको राम्रो काम होइन। अर्को कुरा, प्रतिस्पर्धा र पहल कदमीमा पाउने व्यवस्था भनेको बहुदलीय व्यवस्था हो, बहुपार्टी प्रणाली हो। त्यसमा व्यक्ति कसैलाई कहिलेकाहीँ भोट ल्याउला। तपाईँ यो कुरा के भन्न सकिन्न भने स्वतन्त्रको नामबाट शासन सम्भव छ त? पञ्चायती शासन नै खोजे हो हामीले। स्थानीय सरकार हो, म यो सम्भव हुन सक्छ। स्थानीय सरकार, म स्थानीय सरकार होइन। यो बनाएको संविधानमा हामी अधिकार छ होइन। भाग 18 हेर्नुहोस्, 19 हेर्नुहोस्, 20 हेर्नुहोस्। यसका हामीले यसको कस्तो प्रणालीबाट लिएर जाने भन्ने कुरा चाहिँ राम्रो प्रबन्ध गरेका छौँ। यदि यो पुग्ने छैन भने संशोधन गरौँला। तर व्यक्तिले यो देश बनाउने कुरा, जम्मा एउटा व्यक्तिले चाहिँ त्यो कस्तो प्रणाली एउटा व्यक्तिको प्रणाली हुन सक्ला? एउटा व्यक्ति प्रतिकात्मक सन्देश हुन सक्छ देशभरको लागि, यो पनि हामीले मान्नुपर्छ। म के तर्क गर्न चाहन्छु भने राजनीतिक पार्टीहरू एउटा पार्टीले राम्रो गरेन भने यो घोषणापत्र यदि हामीले राम्रो काम गर्न सक्छौँ, 5 वर्ष गरेर देखाउँछौँ, होइन भने त अर्को घोषणापत्रले प्रतिस्पर्धा गर्छ। 5 वर्ष व्यक्ति पनि 5 वर्षको घोषणापत्र जस्ताको तस्तै फेरि ल्याउनु परेको छ। मोनोरेलको कुरा गर्नु, अर्को कुरा गर्नुभयो। केन्द्र सरकारले रेल ल्याउने भन्यो, रेल किनेर ल्यायो, मान्छे हाँसे। मान्छे त हाँसे। तर म बताउन चाहन्छु, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्रीले रिबन काटेको त केही महिना मात्रै भयो नि। अनि रेल त छकछक चल्छ। अनि रसुवाबाट पोखरा हुँदै मुगुतिर जाने रेल कहाँ पुग्यो? त्यो रेलको पनि डिपिआर नै नभइकन सहमति, यसको 2 देशको बिचमा, 3 देशको बिचमा यसका सहमतिहरू नभइकन थालनी नगर्नु। म तपाईँलाई सोध्न चाहन्छु, 36 महिनामा रेल आउँछ भने तपाईँको पार्टी अध्यक्षले पोखराको चितवनमा किन बोलेको? तपाईँले सोध्नुभएको मध्ये ल भन्नुहोस्। म एउटा कुरा म थप भन्न चाहन्छु। हामी सुरुङ युगमा नेपाललाई पुर्याउन चाहन्छौँ भन्यौँ। 6वटा स्थानहरूमा सुरुङका बारेमा विषय उठायौँ। म आफै तपाईँलाई स्मरण गराउन चाहन्छु र म निम्ता दिन चाहन्छु। के निम्ता दिन चाहन्छु भने चुरियामाईमा सन् 1917मा बनेको, सन् 1917मा नेपाली इन्जिनियर नै, म आज वाह गजब काम भएको रहेछ भन्न चाहन्छु। नेपाली इन्जिनियर दिल्लीजङ थापाको नेतृत्वमा नेपाली जनशक्तिले सुरुङ बनाउन सक्ने, हामी चल्न सक्ने, जिएमसी गाडीहरू 19 सालसम्म चल्न पनि सक्ने, अहिले सुरुङ बनाउन सकिन्छ भनेर सञ्चार माध्यमहरू चाहिँ कुरा उडाइदिनु मिल्छ। त्यसैले सुरुङ युगमा नेपाल त प्रवेश हुन्छ, नेपाल बनाउँछौँ भने बन्नु पर्यो, बन्नु पर्यो हैन? तपाईले बन्नु पर्यो हैन? भौतिक पूर्वाधार विकास मन्त्री हुँदा प्रयास गर्नु भएको छ, बहुवर्षीय ठेक्का गरेछ। 1 महिनाभित्र तपाईँ र म यही टेलिभिजन लिएर जाउँ न, अनि तपाईँ त्यहाँ प्रश्न गर्नुहोस्। होइन मैले भनेको कुरा ढाँट कुरै जस्तो लागेछ भने चुरियामाईलाई नै एकचोटि सोधिदिनु नि। अब त्यो घोषणापत्र 5 वर्षमा कति सार्थक भयो यो पनि प्रश्न गरेँ मैले। ल अर्को एउटा कुरा हामी डिजिटल नेपाल बनाउँछौँ भन्यौँ, हो डिजिटल बागमती प्रदेश बनाउँछौँ भन्यौँ, भन्नुभयो। साउन 2078 साल श्रावणको 9 गते विद्युतीय भुक्तानीद्वारा यातायातको राजस्व चाहिँ विद्युतीय प्रणालीबाट भुक्तानी गर्ने प्रणाली हामीले स्थापित गऱ्यौँ। अहिले तपाईँले मोटरसाइकलको तिर्नुपर्छ कि कारको तिर्नुपर्छ, विद्युतीय भुक्तानी गर्न सक्नुहुन्छ। डिजिटल नेपालको, डिजिटल बागमती प्रदेशको प्रारम्भ हामीले गरेनौँ, हामीले गरेको पनि भनिदिनुहोस्। म एउटा गीत सुनाउन चाहन्छु, एउटा गीत तपाईँको सम्मान। फुलको आँखामा फुलै संसार, हामीलाई पनि मायाले हेरिदेऊ पार्वती भन्ने एउटा गीत छ। पत्रकारले चाहिँ सुनाइदिनु पर्दैन, राम्रो कुरा जनतालाई भनिदिनु पर्दैन। ल भन्नुहोस्, तपाईँ सत्ता पक्ष हामीले गरेको काम त धेरै काम गरेर छ, तपाईँले छैन भनेर 38 महिनामा केपी शर्मा ओलीले बालकोटमा बसेर उखान टुक्का मात्रै तपाईँको राखेर बसे भनेर तपाईँले किन भनेको? होइन तपाईँलाई काम गरेर छ। तपाईँलाई म कुरा एउटा के भन्छु भने सरकारमा बसेको पार्टीले अनि जस्तो विद्यासुन्दरजीको कुरा गर्नुभयो, मैले त्यो धेरै अगाडिदेखि भनेको छु। 5 वर्षमा के गर्नुभयो भन्दाखेरि जनताले प्रत्यक्ष देख्ने गरी क्लबलाई पैसा दिनुभयो, क्लबलाई पैसा त्यही त म भन्छु। तपाईँ गुठीहरूलाई दिनुभयो, क्लबहरूलाई पैसा दिनुभयो, अनि ब्याङ्कमा राखेर ब्याज खानु। मैले त भनेकै छु सम्पदा पनि बनाउनु भयो। होइन, सम्पदा त बनाउने जिम्मेवारी हो,
तपाईँले यो गरे उसो गरे तपाईँले घोषणापत्रमा लेख्नु भएको छ तपाईँले साधन र स्रोत पाउँदाखेरि साधन र स्रोत तपाईँसँग साँचो चाबी छ भने साँचो त खोल्नै पर्छ। तपाईँलाई जनताले त्यसको लागि झन्डै 2/3 बहुमत दिएको थिए। अनि तपाईँको उपमेयर हरिप्रभा खड्कीले कामै गर्न दिनु भएन मेयरलाई उहाँले अब तपाईँले के यो धरहरा र रानी पोखरी दुईटा बनाएको त देख्नुभयो। त्यसपछि त्यो त के थियो भन्दाखेरि नबनाइकन नहुने अवस्था थियो। अर्को तपाईँको काष्ठमण्डप बनाएको त्यहाँ चाहिँ नि पुरातत्व हिसाबले पुरानो मन्दिरहरूलाई भएन भन्दाखेरि त्यहाँ विरोध गर्दा गर्दै पनि अदालतले स्टे अर्डर थियो तर सम्मान्य राष्ट्रपतिज्यूबाट उद्घाटन गर्यो चुनाव अगाडि। बुझ्नु विवाद छ त्यहाँ अहिले पनि विवाद छ बुझ्नु होला तपाईँले। त्यसैले तपाईँको त्योभन्दा अरू के भएको छ त किनभने जुन ठाउँमा वर्षको 80-90 के अरे 12-15 अरब 16 अरबको बजेट छ दैनिक काममा तपाईँ सङ्घको 5वटा मन्त्रालय भन्दा बढी बजेट काठमाडौँ महानगरपालिकामा छ। त्यो छ त्यसको सही सदुपयोग भएन। त्यसलाई राम्रोसँग उहाँले मोबिलाइज गरिदिनु भएन। आज अवस्था अब आज चाहिँ के अवस्था आयो भन्दाखेरि हामीहरू त्यो आक्रोश चाहिँ नि हामी राजनीतिक पार्टी कङ्ग्रेसले पनि भेट्यो भन्न खोजेको। अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने व्यक्तिले मैले के भने भन्दाखेरि तपाईँको भोलि राष्ट्रियता खतरामा आउँदा प्रजातन्त्र खतरामा आउँदा लड्नलाई दल चाहिन्छ। त्यो दल बनाएर आउनुहोस् न वैकल्पिक पार्टी बनाएर आउनुहोस्। हिजो आउनु भएको थियो रविन्द्र मिश्रजी एकदम हङ्गामा क्रिएट गरेर आउनुभयो। हिजो विवेकशील र शाहजाले मलाई म चुनाव लड्दाखेरि 42,000 भोट लाग्यो। एकचोटि परीक्षा गर्न दिउँ आइसकेको थियो नयाँ पुस्तालाई एकचोटि परीक्षा त्यो बेला पनि भइसक्यो। बालेन शाहजी भन्दा पनि कान्छो हो रन्जु दर्शना हुनुहुन्थ्यो त्यतिखेर। एकजना भने एकजना रिटायर इन्जिनियर सचिव भइसकेको किशोर थापाजी दुईटैलाई परीक्षण गरेको छ जनताले। अब तेस्रो परीक्षण हो होला तपाईँले एकचोटि कामै गर्न दिने परीक्षण गर्नलाई तपाईँले एक्लैले गएर कामै गर्न सक्दैन। तपाईँको त्यहाँतिर 3टै अधिकार भएको नगरपालिका छ तपाईँसँग। तपाईँले संसद पनि छ त्यहाँ न्यायपालिका पनि छ। त्यो त कार्यकारी सरकारै हो नि स्थानीय सरकार। तपाईँ एक्लैले गएर तपाईँ एक्लैले म प्रधानमन्त्री चलाउँछु मलाई यो भोट देऊ म संसद सदस्य म प्रधानमन्त्री भएर देश चलाउँछु भनेर तपाईँले कसरी चलाउनुहुन्छ त्यही हो नि यहाँ। कि त उहाँले 162 जना लडेर चलाउनु पऱ्यो पार्टी गर्नु पऱ्यो वैकल्पिक केजरीवाल जस्तो आउन सक्यो भने मान्छे हामी पार्टी होस्। हामी एउटै कुरा भने के छ भन्दाखेरि भोलि पर्दाखेरि देश प्रचण्ड भन्नुहुन्छ झिल्कोले डाँडोमा आगो लाग्छ लाग्न सक्छ। त्यो चाहिँ दुर्घटना हो। तपाईँ दुर्घटना हो सुन्नुभयो दुर्घटना जनताले प्रत्यक्ष रूपमा हेरिरहेका छन् मतगणना भइरहेछ। कुराको अलिकति कुरा गर्नु पर्यो। पहिलो कुरो यो राप्रपा भनेको पञ्चायत व्यवस्थाको निरन्तरता होइन बहुदलीय व्यवस्थाभित्रको एउटा शक्ति हो। पटक पटक जनताको बिचमा गएर कहिले राष्ट्रिय पार्टी भएको छौँ कहिले तेस्रो शक्ति भएको छौँ कहिले चौथो शक्ति भएको छौँ। यो उही आरोप लाउन आफूले अर्कोलाई आरोप लाउने एउटा कुरा मात्र हो। रामेश्वर फुयालले बोकेको यो संविधान पञ्चायतमा काम गरेको रामेश्वर फुयालले बोकेर पञ्चायतमा काम गरेका धेरै मान्छेहरू कति कति काङ्ग्रेसमा प्रकाश श्रीमाजी मेरो एउटा प्रश्न रामेश्वर फुयालले बोकेर ल्याएको यो संविधान तपाईँले हुबहु मान्नुहुन्छ? हामीले यो संविधानभित्रको संविधानले दिएको वैचारिक स्वतन्त्रतालाई उपयोग गरेर हामीले के भनेका छौँ भने संविधान सभाकै निर्वाचनको क्रममा 64मा पनि 70मा पनि हामीले के भनेका छौँ भने राष्ट्र संस्थाको कुरा गरेका छौँ हिन्दू राष्ट्रको कुरा गरेका छौँ र चाहिँ त्यो अधिकार दिएको छ र संविधान बन्ने क्रममा पनि हामीले फरक मत राखेका छौँ। त्यसले गर्दा हामीले के भनेका हौँ यही संविधान अन्तर्गत हामीले के भन्यौँ भने यो संविधान अन्तर्गत हामीले के भनिरहेका छौँ जनताको माझबाटै निर्वाचनबाटै जनताको चाहिँ के भन्दा उपस्थितिमै हामीले चाहिँ के भने यो गणतन्त्रको विकल्प खोजिरहेका छौँ। उहाँले उठाउनु भयो राज संस्था हुँदा निरङ्कुशता भन्छ। अहिले विश्वमा भएका धेरै देशहरू राज संस्था छन् 2 दर्जनभन्दा बढी देश राज संस्था छन्। त्यहाँ प्रजातन्त्र पनि छ सुशासन पनि छ सम्पन्नता पनि छ र गणतन्त्र हुँदैमा लोकतन्त्र हुने भयो भने अहिले विश्वमा भएका उत्तर कोरिया लगायत 20-22 वटा देश अहिले निरङ्कुश छ गणतन्त्र भयो भने। त्यसले गर्दा गणतन्त्र हुँदैमा लोकतन्त्र हुने गणतन्त्र हुँदैमा चाहिँ सम्पन्न हुने होइन गरिब देश पनि छन् गणतन्त्रमा। त्यसले गर्दा बरु राज संस्था भएका देशहरूको हामीले अध्ययन गरौँ त्यहाँ चाहिँ के भने सम्पन्नता अब रहेको कुरा के भने हामीले के भन्यौँ भने हामी अहिले पनि दलीय व्यवस्थाभित्रकै चाहिँ के भने चाहिँ एउटा शक्ति हो भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा जस्तो उहाँले भन्नुभयो जस्तो दलीय व्यवस्थामा व्यक्तिको कुरा हुँदैन प्रतिनिधिको कुरा हुँदैन त्यस्तो नहुने निर्वाचित जनप्रतिनिधि बनाउनु भन्दा हामीले के भने दलीय व्यवस्थाको विकल्प छैन। दललाई भोट हाल्ने बनाऊ पूर्ण समानुपातिक सभासद बनाऊ। उहाँले पार्टीले भनेपछि आफ्नो जिल्लाको मैले त्यो बागमती प्रदेशको चाहिँ राजधानी टोक्ने कुराको किन अघि उठाएको भने उहाँले चाहिँ सरल जवाफ दिनुभयो
आफ्नो जिल्लाको चाहिँ के भने जिल्लालाई राजधानी बनाउनु पर्छ भनेर भन्न नसक्ने प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि बनाउनु भन्दा पूर्ण समानुपातिक बनाऊ त्यो दलीय व्यवस्था भित्रको जवाफ दिनुस् न ल दलीय व्यवस्था भित्रको कुरा गर्दा तपाईले नै प्रश्न गर्छु अर्को कुरा यो जवाफ अर्को कुरा यो जवाफ म ठाउँको ठाउँ लिएँ यो जवाफ तपाईले अहिले पनि उठाउनु भयो मेरो सकिएको छैन एकै आउँछु तपाईलाई फेरि अवसर दिन्छु म ठाउँको ठाउँ जवाफ दिन्छु त ल अनि फेरि आउँछु म तपाईसँग 13 वटा जिल्ला भएको बागमती प्रदेश हो 13 जिल्लामा राजधानी बनाउन मिल्छ मैले तपाईलाई नै प्रश्न रिमालज्यू जवाफ दिनुहोस् मैले उठाएको कुरा के भने बनाउन मिल्दैन बहुमत र एकछिन बहुमत र अल्पमतका कुरा हुन्छन् बहुमत र अल्प त काभ्रे चाहिँ काभ्रेको जनप्रतिनिधिले त्यहाँ चाहिँ प्रस्तावै गर्न नपाउने गरी दलको अध्यक्षले भनेपछि दलको अध्यक्षले भनेर तपाईँ फिर्ता लिनु पर्यो सर्वसम्मत कसरी भयो त प्रस्ताव उहाँले आफ्नो जिल्लाको लागि भने गर्न पाइनु भएन 3 भोट परेको छ विपक्षमा विपक्षी साझा पार्टीले हारेको छ म तपाईलाई सोध्न चाहन्छु तपाईको दलले मेरो हाम्रो मैले उठाएको फेरि मैले उठाएको तपाईँ दलबाट आएको हैन हो जब दल सहमन्त्री एकछिन मैले यो कुरा किन उठाउन खोजेँ बागमतीको प्रदेशको हेटौँडा राजधानी भएको व्यक्तिको ठिक भन्न खोजेको होइन मैले त्यतातिर जान खोजेँ मैले उठाउन खोजेको कुरा के भने जुन जनप्रतिनिधिले आफ्नो जिल्लाको बारेमा बोल्न नसक्ने खालको प्रत्यक्ष जनप्रतिनिधिको कुरा मैले बागमती ल सुन्नुस् एकैछिन सुन्नुस् है जवाफ चित्त बुझेर भने जवाफ दिन सक्नुहुन्छ प्रत्युत्तर दलकै तर्फबाट 105 मै भोट हाल्नुभयो र त्यो प्रस्ताव पास भयो त्यो दलको तर्फबाट तपाईले व्यक्तिगत कुरा राख्दै हुनुहुन्छ भने पञ्चायत त यी चाहिएको रहेछ नि मैले व्यक्तिगत कुरा मैले उठाउन खोजेको कुरा भनेको जस्तो जुन जनप्रतिनिधिले किन समर्थन गर्यो तपाईको दलले जब हस्ताक्षर गर्छ आज जिम्मा लिनुहुन्न भने मैले भनेकै थिएँ दलले जिम्मा लिने गरी बनाऊ अहिले चाहिँ के भने जनप्रतिनिधिहरूले आफ्नो जिल्लाको कुरा गर्न नपाउने क्षेत्रको कुरा गर्न नपाउने पार्टीको अध्यक्षको बोलाएर यो निर्णय गर्न भन्नुपर्ने भएपछि त्यसलाई पूर्ण समानुपातिक बनाऊ मेरो कुरो चाहिँ त्यो त्यही भएर दलीय व्यवस्थालाई बलियो बनाउन अहिले व्यक्तिको कुरा गरेकै छैन दलीय व्यवस्थालाई बलियो बनाउन व्यक्ति कहाँ जान्छ तपाईँ पूर्ण समानुपातिक चुनाव भने व्यक्तिको अधिकार स्थानीय तहमा व्यक्तिगत हुन्छ संसदमा कोही म लड्न चाहे स्वतन्त्र भएर भने लड्नु नदिने पूर्ण समानुपातिक यो निर्दल र एकदलमा हुन्छ बहुदलमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाइरहेको निर्वाचित कार्यकारी हुँदैन निर्वाचित हो त राष्ट्रपति हुन्छ प्रत्यक्ष संसद चाहियो नि दुईटा अब यसो गरौँ न मैले प्रणालीगत कुरामा चाहिँ यो उठाएँ यो गाउँ फर्कको खोजी अर्को कुरो गाउँ फर्कको खोजी हो होइन व्यक्तिको अधिकार त्यसलाई कसैले पनि अधिकार हनन गर्न पाइँदैन पूर्ण समानुपातिक मात्रै भन्नु भनेको गाउँ फर्कको अहिले तपाईको 32-33 वर्ष हामीले यो अभ्यास गर्यौं 32-33 वर्षमा के देख्यो विकृति विसंगति यो भित्र देखियो सांसद किनबेच हो तपाईको दल नै मन्त्री खान पाएपछि दल फुटालेर गएका छन् अहिले हामी 32-33 वर्षको अभ्यासले त्यो विकृति र विसंगति चाहिँ के भन्दाखेरि कसरी हटाउन सकिन्छ हामी दलीय व्यवस्थालाई बलियो बनाऊ त्यही भएर दल चुनावमा जाने भयो अनि दलको नेताले चाहिँ बोलाएर चाहिँ के भन्दा नियन्त्रण गरेपछि नियन्त्रण हुने भएपछि हामीले त्यो दललाई नै बलियो बनाऊ निर्वाचनमा दल जान्छ स्थानीय तहमा त हामी फेरि यसै गरी चाहिँ निर्वाचन जाने नै भयो स्वतन्त्र बनाउन सकिन्छ स्थानीय तहको चाहिँ निर्वाचनलाई अनि हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले 32-33 यो विकृति विसंगति अब खाली पैसा खर्च गरेर चुनाव गर्ने पैसा खर्च गरेर चुनाव जित्ने यो विकृति विसंगतिको कुरामा हामी जानु भएन भन्ने कुरा हो हाम्रो एउटा कुरा रिमाल एकैछिन माथि अर्को स्टुडियोबाट ताजा अपडेट गराउँछु हाम्रा दर्शकलाई त्यसपछि यो छलफललाई फेरि म निरन्तर गर्नेछु तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको यो प्रस्तुति विशेष प्रस्तुति हेर्दै हुनुहुन्छ निर्वाचन विशेष र हामी यो वैशाख 30 को मतदान र त्यसपछिको परिणामलाई साँची राखेर अहिलेको यो पछिल्लो अवस्थालाई साँची राखेर विश्लेषणात्मक छलफल गर्दैछौँ एकैछिन हामी अर्को स्टुडियोतर्फ लाग्छौँ त्यसपछि फेरि पनि यो अंशलाई जोड्नेछौँ सगरमाथा टेलिभिजन